उल्लेखित यी हरफ बालविवाह न्यूनीकरणका लागि बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजपले तयार पारेको हो, जसले नेपालको वर्तमान अवस्थाको चित्रण गर्दछ। नेपालको कानूनले 18 वर्ष पूरा नगरेका व्यक्तिलाई बालबालिका भनेको छ, तर विवाहका लागि महिलालाई 20 र पुरुषका हकमा 22 वर्षको उमेर हद तोकेको छ। कानून विपरीतका कार्य गर्ने गराउनेलाई जेल र जरिवानाको सजाय पनि तोकिएको छ। मुलुकी ऐन 2074 को महल 17 को 2 नम्बरमा विवाहवारी गर्दा महिला र पुरुषको उमेर तोकिएको छ। यति हुँदाहुँदै पनि नेपाल बाल विवाह हुने मुलुक मध्ये विश्वकै अग्रपंक्तिमै आउँछ भने दक्षिण एसियामा तेस्रो स्थानमा पर्दछ। सामान्यतया बाल विवाह भन्नाले कम उमेरमा हुने महिलाको विवाह भन्ने बुझिन्छ, तर नेपाल यस्तो देश हो जहाँ बालिकाहरूको मात्र नभएर बालकको पनि विवाह हुने परम्परा रहिआएको छ। अन्तर्राष्ट्रिय स्तरमा समेत बालकहरूको विवाह हुने देशमध्ये नेपाल अग्रपंक्तिमै पर्ने सिबिन नेपालका कार्यकारी निर्देशक सुम्निमा तुलाधर बताउँछिन्। नेपाल बाल विवाह हुने देशहरूमध्ये अग्रपंक्तिमै आउँछ र दक्षिण एसियामा पनि हामी चाहिँ तेस्रो स्थानमा नै छौँ। र नेपाल यस्तो देश हो जहाँ बालिकाहरूको मात्र होइन बालकहरूको पनि विवाह हुने गरेको छ र यो सङ्ख्याको हिसाबमा हेर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा बालकहरूको पनि विवाह हुने देशहरूको अग्रपंक्तिमा पर्दछ। यद्यपि बालिकाहरूको तुलनामा बालकहरूको विवाह कम हुने गरेको छ, तैपनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ बालकहरूको विवाह बढी हुने देशमा पनि हामी पर्दछौँ। स्त्री र पुरुषका बीचमा पति पत्नीको सम्बन्ध कायम गराउने धार्मिक सामाजिक कार्यलाई विवाह भनिन्छ। विवाह गर्न उपयुक्त भनी तोकिएको उमेरभन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भनिन्छ, तर अहिले बाल विवाहको स्वरूप पनि बदलिएको छ। कुरा गर्दाखेरि विगतका केही दशकहरू यता बाल विवाहको सङ्ख्या निरन्तर रूपमा घट्ने क्रम छ नेपालमा। यति भन्दा भन्दै पनि बाल विवाहका स्वरूपहरू चाहिँ बदलिँदो छ। पहिला अब 1-2 दशक अगाडि हामीले हेर्ने हो भने बाल विवाहको स्वरूप चाहिँ अलिकति ट्रेडिसनल टाइपको होइन, धार्मिक स्वरूप अथवा चाहिँ रीतिरिवाजको हिसाबले पनि लिइन्थ्यो भने हाल आएर बाल विवाहको स्वरूपमा थुप्रै परिवर्तनहरू आएका छन् र आफू चाहिएर बिहा गर्ने, आफू खुसी विवाह गर्ने अथवा लभ म्यारिज गर्ने क्रमहरू बढिराखेको छ। यो घटनाक्रमहरू चाहिँ सहरमा मात्रै नभएर अहिले गाउँहरूमा पनि उत्तिकै व्यापक बन्दै गइराखेको छ, जहाँनिर बालबालिकाहरू आफ्नो आमा बुवाको चाहिँ रोजाइमा नभएर आफू खुसी आफूले खोजेर, केटाले केटी खोजेर अथवा केटीले केटा खोजेर गर्ने विवाहहरू पनि बढिराखेको छ। यसरी बढ्ने क्रममा अहिलेको अब सबै विश्वव्यापी रूपमा जुन हामी यो इन्टरनेटको जमानामा छौँ अथवा बालक र बालिकाहरू बीचको चाहिँ सम्बन्ध सम्पर्कहरू चाहिँ बढ्ने क्रमहरू छन्। त्यसपछि बालबालिकाहरू एक ठाउँबाट अर्को ठाउँ जाने अथवा उहाँहरूको मोबिलिटी पनि बढेको अवस्था छ र त्यसकारणले जुन चाहिँ किशोर किशोरीहरूमा सम्पर्क सम्बन्ध पनि बढ्ने क्रम छ। त्यसको कारणले पनि धेरै भाइ बहिनीहरूले आफूलाई मनपर्ने साथी भेटाउनुहुन्छ होइन, माया प्रीति चाहिँ गाँच्नुहुन्छ र कतिपय बेला उहाँहरूलाई आफ्नो जीवनको बारेमा आफ्नो रोजाइ के हो, आफ्नो लागि भविष्यमा के राम्रो हुन्छ, त्यसपछि आफ्नो नै यो सेक्सुअल र रिप्रोडक्टिभ हेल्थको बारेमा होइन, यौन स्वास्थ्यको बारेमा उहाँहरूलाई जानकारी छैन, यौनिकताको बारेमा जानकारी छैन र यो सबै जानकारी नहुँदाखेरि थुप्रै भाइ बहिनीहरूले आफ्नो जीवनलाई असर पर्ने खालको र नकारात्मक असर पर्ने खालको चाहिँ निर्णयहरू गर्न पुग्दछन्। शारीरिक र मानसिक रूपमा परिपक्व नभई विवाह गर्नु र सन्तान जन्माउँदा विविध समस्या आउन सक्ने भएकोले विवाहका लागि उमेरको हदबन्दी तोकिएको बुझिन्छ। स्वास्थ्यको हिसाबले हेर्ने हो भने मानिसको प्रजनन अङ्गको विकास 23 वर्षमा पूर्ण हुन्छ भने हड्डीको विकास 25 वर्षमा। समाजमा विगतको तुलनामा बालविवाह हुने क्रम घट्दो भए पनि बालविवाह भएमा गुपचुपमै राख्ने गरेको बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानका कार्यक्रम निर्देशक मधुसूदन दवाडीको भनाइ छ। यो हामीहरूले हेर्दाखेरि चाहिँ बालविवाहलाई त्यति प्राथमिकतामा पारिएको जस्तो देखिँदैन। यसमा दुईटा आधार र कारण छन्। एउटा हामीसँग बाल श्रमसँग सम्बन्धित विशेष ऐन छ, त्यसको नियावली छ, कार्ययोजना छ।
ट्राफिकिङको पनि विशेष ऐन छ होइन, मानव बेचबिखन विरुद्धको चाहिँ ऐन 2068, बाल श्रमको 56 भयो र तिनीहरूको नियावली र कार्ययोजना पनि छन्, नेसनल प्लान अफ एक्सन छन्। तर बालबालिका सम्बन्धी बालविवाहसँग सम्बन्धित चाहिँ त्यसको कानुन चाहिँ फौजदारी कानुनमा त्यसलाई राखिएको छ। बालबालिकाले बालबालिकाको सर्वोत्तम हितमा असर पुग्छ, बाँच्न पाउने र उनीहरूको शारीरिक र मानसिक विकासमा समेत असर पुग्छ। यसका साथै बालबालिकाहरू उनीहरूको अभिभावकसँग बस्न पाउने अधिकार हनन हुन्छ। यस्तै बालविवाह भएको घटना प्रहरीमा गएमा बालकलाई नै प्रहरीले दोषी ठहर गर्ने नेपालको कानुन मान्ने नहुने निर्देशक दवाडीले बताए। कसरी दर्ता हुन्छ भन्दा बालबालिका नै विवाह गरेका छन् भने बालकलाई जबरजस्ती कराउने, अपहरण, शरीर बन्धक, बालक स्वयं पीडित हो भनेपछि यो कानुनको परिमार्जन पनि आवश्यकता छ। किन भन्दा ती बालक स्वयंलाई आफै पीडित हो भने उसलाई अपराधीकरण गराउने जुन छ, हामीले पुनर्स्थापकीय न्याय भन्छ, यो रेस्टोरेटिभ जस्टिस भन्छ बालबालिकाको लागि होइन। चाइल्ड डेलिक्वेन्ट हो उहाँ होइन, उहाँ अक्युज होइन, हामी डेलिक्वेन्ट भन्छौँ कि अभियुक्त होइन कि उहाँ बिजाइ गरेको भन्छौँ। भनेपछि त्यही अनुसार कानुनले ट्रिटमेन्ट गर्नु पऱ्यो नि। हाम्रो कानुनले त्यो अनुसार हेर्न सकेका छैन। त्यो कानुनको चाहिँ पनि संशोधन हुन आवश्यक छ कि त्यसलाई अपराधीकरणतर्फ बालविवाहको मुख्य कारक त्रुटिपूर्ण सामाजिक मूल्य मान्यता हो, लैङ्गिक असमानता, परम्परागत संस्कृति र असुरक्षा पनि हो। उमेर नपुग्दै हुने विवाहबाट हुन सक्ने हानि, बाल गर्भाधान र थप समस्याको बारेमा जानकारीको कमी हुनुले पनि नेपालमा बालविवाहको रूप उग्र रहेको निर्देशक तुलाधर बताउँछिन्। कतिपय बेला भाइ बहिनीहरूमा सानो एउटा सूचनाको कमीको कारणले पनि उहाँहरू विवाहको बन्धनमा बाँधिन्छन्। जस्तो उहाँहरूलाई लाग्दछ कि अब होइन केटा मान्छे केटी मान्छे किशोर किशोरी बीच केही सम्बन्ध भयो, प्रेमको सम्बन्ध भयो, त्यसपछि चाहिँ उहाँहरूको शारीरिक सम्बन्ध पनि हुन जाँदाखेरि उहाँहरूलाई लाग्छ कि यो अब समाजमा हामीले अनुहार देखाउन गाह्रो हुन्छ। त्यसपछि उहाँहरूलाई प्रोटेक्सनको मेजरहरू थाहा छैन होइन। उहाँहरूले त्यस कारणले पनि अब हामीले समाजमा मुख देखाउन गाह्रो हुन्छ भनेर पनि मन्दिरमा गएर सिन्दुर लाउने पनि गर्नुभएको छ। विगत 4 आर्थिक वर्षको प्रहरीको तथ्याङ्क अध्ययन गर्दा 7 प्रदेशमा 254 बालविवाहका घटना दर्ता भएका छन्। आर्थिक वर्ष 75-76 मा कुल 86 जनाको बालविवाह हुँदा 76-77 मा त्यो संख्यामा कमी आएर 64 रहेको थियो। गत आर्थिक वर्षमा 77-78 मा अघिल्लो वर्षको भन्दा 20 जना बढीको बालविवाह हुँदा त्यो संख्या 84 मा पुग्यो। चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्मको तथ्याङ्क मात्रै हेर्ने हो भने बालविवाहका 20 घटना प्रहरीमा दर्ता भएको पाइएको छ। बालविवाह अन्त्यका लागि नेपाल सरकारले राष्ट्रिय रणनीति 2072 को समेत निर्माण गरेको छ। सोही अनुरूप सरकारले सन् 2030 भित्र बालविवाह अन्त्य गर्ने लक्ष्य लिएको छ। नेपालको फौजदारी अपराध संहिताले पनि र देवानी अपराध संहिताले पनि यो बाल विवाहलाई चाहिँ बदरभागी विवाहको रूपमा लिएको छ र बाल विवाहलाई कसुरजन्य कार्यको रूपमा लिएर यसमा संलग्न व्यक्तिहरूलाई कारबाही गर्ने व्यवस्था पनि छ। त्यसैलाई एजेन्डा नबनाए पनि हाम्रा कतिपय क्रियाकलापहरूले बाल विवाहको संरक्षण, बाल विवाहलाई न्यूनीकरण गर्ने कुरामा चाहिँ सहयोग सिद्ध छन्। जस्तो अहिले नेपाल सरकारको नियमअनुसार प्रत्येक स्थानीय तहलाई बालबालिकाको निम्ति सेवा प्रवाह गर्ने मुख्य निकायको रूपमा लिएको छ होइन। त्यस अर्थमा हरेक स्थानीय तहमा उसले आफ्नो बाल अधिकार संरक्षण र सम्वर्धन सम्बन्धी कार्यविधि बनाउनु पर्ने हुन्छ। स्थानीय तहमा बाल अधिकार समिति गठन गर्नुपर्ने हुन्छ। त्यसै गरी बाल कल्याण अधिकारीको व्यवस्था गर्नुपर्ने हुन्छ। बाल कोषको स्थापना गर्नुपर्ने हुन्छ। यो कामहरूको लागि चाहिँ अहिले हामीले अभियानमूलक काम सञ्चालन गऱ्यौँ र हिजोको मितिसम्म 71 वटा स्थानीय तहमा बाल कल्याण अधिकारीको स्थापना भइसकेको छ भने 200 भन्दा बढी स्थानीय तहमा बाल अधिकार समिति गठन हुने, कार्यविधि लागू हुने र यो बाल कोषको स्थापना पनि करिब 150 स्थानीय तहमा भइसकेको छ होइन। भनेपछि यसले चाहिँ के गर्छ भन्नुलाई भने लोकल्ली नै बाल विवाहलाई प्रिभेन्ट गर्ने र लोकल्ली नै बाल विवाहलाई रेस्पोन्स गर्ने काम गर्छ। बाल विवाहको समस्या नेपालको तराई मधेस क्षेत्रमा बढी छ। शिक्षित समुदायमा भन्दा चेतना स्तर कम भएका, आर्थिक सामाजिक रूपमा पछि परेका समुदायमा बढी पाइन्छ। यस्तो अवस्थामा बाल विवाह अन्त्यका लागि सरकारले के गर्दैछ
बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलनराज धरेल भन्छन्, सरकारले बाल विवाह न्यूनीकरणलाई आफ्नो प्राथमिक एजेन्डाको रूपमा राखेको छ। हामीसँग बाल विवाह न्यूनीकरण सम्बन्धी राष्ट्रिय रणनीति पनि छ। अहिले हाम्रो मस्यौदा राष्ट्रिय नीतिमा पनि बाल विवाहलाई न्यूनीकरण गर्ने एउटा प्राथमिकताको एजेन्डाको रूपमा राखिएको छ भने 10 वर्षीय कार्ययोजनामा पनि त्यसलाई सम्बोधन गर्ने योजनामा रहेका छौँ। बाल विवाहको न्यूनीकरणका निम्ति मूलतः यसका कारणहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। यसका केही आर्थिक पक्षहरू छन्, केही सामाजिक सांस्कृतिक पक्षहरू पनि छन्। त्यस अर्थमा राष्ट्रिय बाल अधिकार परिषद र नेपाल सरकारको तर्फबाट सामाजिक सचेतना र सामाजिक रूपान्तरणको अभियानमा गैर सरकारी संस्थाहरूसँग सहकार्य गर्दै हामीले अभियानहरू त चलाइरहेका छौँ। त्यसका साथसाथै हाम्रा केही संरक्षण सेवाहरूलाई पनि हामीले परिचालित गरेका छौँ। विशेष गरी यो बाल हेल्पलाइन सेवा 1098 र बालबालिका खोज तलास सेवा 104ले चाहिँ बालबालिका विरुद्ध हुने कुनै पनि हिंसालाई नियन्त्रण गर्ने काम गर्छ र त्यसमा बालविवाह पनि पर्छ। गत वर्ष मात्र हामीले 109 जना बालबालिकाहरूलाई बालविवाहबाट संरक्षण गऱ्यौँ र यहाँले अघि नै भन्नुभयो कि नेपालमा बालविवाह चाहिँ घट्दो क्रममै छ। जस्तो गत आर्थिक वर्ष हामीलाई 312वटा स्थानीय तहले आफ्नो स्थानीय तहमा बालविवाह रहेको प्रतिवेदन पेश गर्नुभएको थियो भने यो वर्ष हामीले गरेको सर्वेक्षणमा 268वटा स्थानीय तहले मात्र आफ्नो स्थानीय तहमा बालविवाह रहेको बताउनु भएको छ हैन। यस अर्थमा हामीले धेरै सङ्ख्यामा स्थानीय तहहरू बालविवाह मुक्त हुँदै गइरहेको हामी पाउन सक्छौँ। सामाजिक मूल्य मान्यता, लैङ्गिक असमानता, परम्परागत संस्कृति र अशिक्षाका कारण उमेर नपुग्दै हुने विवाहमा निर्मूल भने हुन सकेको छैन। कुरीतिका रूपमा रहेको यो संस्कार उन्मूलनका लागि व्यक्ति, परिवार, समाज, राष्ट्र र सरोकारवाला सम्पूर्ण निकायको कर्तव्य हुन जान्छ।